अन्तरिम संरक्षण आदेश रे निर्णय। न्यायिक समितिलाई आफ्नो अधिकार क्षेत्रभित्र पर्ने झै झगडामी दुई किसिमको निर्णय हर्न सक्दो छ। एक, अन्तरिम संरक्षणको आदेश र दुई, अन्तिम निर्णय। अन्तरिम संरक्षणको आदेश भनेको न्यायिक समितिसँग पड्याएका विवादको अन्तिम किनारा नलागेसम्म पीडित पक्षको संरक्षणका निम्ति दिइने खास ट्यामाको आदेश हो। विवादको अन्तिम किनारा, विवादको मेलमिलाप वा न्यायिक समितिको अन्तिम निर्णय दुवै बाटी हुन सक्दो छ। त्यही भइकन अन्तरिम संरक्षण आदेश कुनै पनि विवादको मेलमिलाप वा न्यायिक समितिको अन्तिम निर्णय नभएसम्मको ट्यामकन दिइने हारिन्छ। न्यायिक समितिलाई लोग्ने स्वास्नी बीचको वा ज्येष्ठ नागरिकको संरक्षण सम्बन्धी विवादमी पीडित निजको नाबालक सन्तान वा निजसँग आश्रित अरू कुनै मान्छेको हितका निम्ति सम्बन्धित पक्षकन अन्तरिम संरक्षणात्मक आदेश दिन सक्दो छ। न्यायिक समितिलाई अन्तरिम संरक्षणात्मक आदेश अन्तर्गत दिने आदेशहरू यसा हुन सक्दा छन्। पीडितकन निज बसी आएको घरमी बसोबास हर्न दिने, खाना लाउन दिने, कुटपिट नहर्ने तथा शिष्ट रहे सभ्य व्यवहार गर्ने सम्बन्धी आदेश। पीडितकन शारीरिक र मानसिक चोट पुगेको भएमा उपचार हराउने सम्बन्धी आदेश। पीडितकन अलग्गै बसोबासको प्रबन्ध हर्नु पर्ने देखिएमा त्यहीको व्यवस्था हर्ने र त्यसरी छुट्टै बस्दा निजको भरण पोषणका निम्ति उचित व्यवस्था हर्ने सम्बन्धी आदेश। पीडितकन गाली गलौज हर्ने, धम्की दिने वा असभ्य व्यवहार गर्ने काम नहर्ने, नहराउने सम्बन्धी आदेश। पीडितको हित र सुरक्षाका निम्ति अन्य आवश्यक र उपयुक्त कुरा हर्ने वा हराउने सम्बन्धी आदेश। न्यायिक समितिलाई दिएको अन्तरिम संरक्षणको आदेश कार्यान्वयनका निम्ति गाउँपालिकाबाट सम्बन्धित कर्मचारी खटिआएका छन्। तमी रामशरणले स्वास्नी सावित्री र बालबच्चाको हेरचाह नहर्याएको एवं कुटपिट हर्ने हरेकाले न्यायिक समितिलाई तमीहरू बस्दै आएको घरमी स्वास्नी सावित्री र बच्चाहरू बस्नेहरे रामशरण छुट्टै बस्नुपर्ने तथा छुट्टै बस्यापन स्वास्नी र बालबच्चाहरूको खाने लाउने खर्च रामशरणलाई नै बेहोर्नुपर्ने आदेश भएको छ। गाउँपालिका वा नगरपालिकाको कार्यपालिकालाई आफ्नो स्थानीय तह अन्तर्गतको न्यायिक समितिबाट भएको अन्तरिम संरक्षण आदेशको तत्काल कार्यान्वयन हर्नु हराउनु पर्दो छ। आज न्यायिक समितिमी कपिल र लक्ष्मीको मुद्दाको पेशी तोकिएको छ। मुद्दाको सुनवाईपछि न्यायिक समितिलाई आफ्नो अन्तिम निर्णय सुनाउनेछ। निर्णय सुनेपछि लक्ष्मी खुसी हुनेछन्। न्यायिक समितिका संयोजकले दुवै पक्षकन निर्णयको एक एक प्रति प्रतिलिपि उपलब्ध हराउन छन्। गाउँपालिका तथा नगरपालिकालाई न्यायिक समितिबाट निर्णय भएका विवादसँग सम्बन्धित लिखित वा निर्णयको अभिलेख व्यवस्थित र सुरक्षित रूपमा राख्नुपर्दो छ। न्यायिक समितिबाट विवादको अन्तिम निर्णय भएको मितिलाई 35 दिनभित्र सम्बन्धित पक्षकन त्यहीको निर्णयको प्रमाणित प्रतिलिपि उपलब्ध हराउनु पर्दो छ। न्यायिक समितिबाट भएको निर्णयमी चित्त नबुझ्ने पक्ष र निर्णयको जानकारी पाएको मितिलाई 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमी पुनरावेदन हर्न सक्नेछ। आज पवन र मिना बीचको जग्गाको साँध सिमाना सम्बन्धमी न्यायिक समितिलाई हर्याएको निर्णयको कारण भइरहेको छ। न्यायिक समितिको निर्णय बमोजिम पवन र मिनाको जग्गाको साँध सिमाना छुट्याउन नगरपालिकाका अधिकृत र अमिन खटी आएका छन्। उनीहरूलाई न्यायिक समितिको फैसला बमोजिम नाप नक्सा हरिकन जग्गा छुट्याउने काम हर्दा छन्। जग्गा छुट्याएपछि पवन र मिनाले त्यहीमा सहमति जनाउन छन्। गाउँपालिका वा नगरपालिकाको कार्यपालिकालाई आफ्नो स्थानीय तह अन्तर्गतको न्यायिक समितिबाट भएको निर्णयको तत्काल कार्यान्वयन हर्नु हराउनु पर्दो छ। न्यायिक समितिबाट भएको निर्णय कार्यान्वयन सम्बन्धी व्यवस्था स्थानीय कानुन बमोजिम हुनु छ।
न्यायिक समितिबाट भएको अन्तरिम संरक्षण आदेश रे निर्णयको सम्मान हत्दै यसको कार्यान्वयनका निम्ति स्थानीय कार्यपालिकाकन सम्बन्धित सबैलाई सहयोग गर्नु पर्दछ।